नमस्कार। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिती, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहित भण्डारी। कोरोना संक्रमण बढेको बढै छ। कोभिड-19 भइसकेपछि बिरामीलाई दिने कुनै खास खोप वा औषधि उपलब्ध छैन। कोभिड-19 को औषधि पनि बिस्तारै विकास होला, तर अहिले चाहिँ विश्वको ध्यान कोरोना संक्रमण हुनै नदिने भ्याक्सिनतर्फ मोडिएको छ। लाखौंको निधन भइसकेको, 1.5 करोड भन्दा बढी मानिस संक्रमित भइसकेको यो समस्याबाट सजिलै छुटकारा खोपको विकासबाट नै हुनेछ। अहिले बेलायतको अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूले एक यस्तै खोप तयार पारेका छन्। यो खोपमा बेलायती सरकारको मात्रै होइन, विश्वभरका सरकारहरूको ध्यान तानिएको छ। दोस्रो चरणको परीक्षण सफल भएको खबर त सनसनीपूर्ण ढङ्गले फैलिएको छ। नयाँ खोप विकास हुने आशले करोडौं खोपको मात्रा अर्डर नै हुन थालिसकेको छ। आखिर अक्सफोर्डले पत्ता लगाएको यो कस्तो खोप हो, यो हेरौँ। 20 जुलाई 2020 मा बीबीसी न्यूजले एउटा सनसनीपूर्ण समाचार प्रकाशित गर्दै लेख्यो, अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूले दोस्रो चरणको परीक्षणका क्रममा कोरोना विरुद्धको खोप सफल रह्यो। कोरोना भाइरसका कारण दुनियाँभर आतंक छाएका बेला यो खबरले विश्व नै तरङ्गित बन्न पुग्यो। अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूमाथि यति बेला कोरोनाबाट प्रभावित विश्वका अर्बौं मानिसहरूको मात्रै होइन, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको समेत नजर लागिरहेको छ। कोरोना भाइरस विरुद्धको खोपको खोजीमा छिमेकी मुलुक चीन, भारतदेखि अमेरिकी मुलुकहरूसम्मले प्रयास गरिरहेका छन्। तर अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूले विकास गरेको खोपको परीक्षणमा दुनियाँभरका मानिसहरूको ध्यान तानिएको छ, किनभने यो खोपले एकपछि अर्को चरण सफलतापूर्वक पार गरिरहेको छ। खोप भनेको जस्तो आउनलाई एउटा चाहिँ टाइम हुन्छ, जस्तो हामीलाई खोप चाहिँ आउनलाई किन ढिलो भयो जस्तो लागेको छ। तर खोप चाहिँ नर्मल प्रोसेसबाट आउने भने खोप बन्नलाई 4 देखि 10 वर्ष लाग्छ। तर अहिले चाहिँ फास्ट ट्र्याकबाट ल्याएको, जस्तो के गर्यो, ल्याबमा टेस्ट गर्ने चाहिँ केही कुराहरू फास्ट ट्र्याकमा गर्यो। एनिमलमा चाहिँ जस्तो चाहिँ 4-5 थरी एनिमलमा टेस्ट गर्नुपर्नेमा 1 थरी एनिमलमा मात्रै टेस्ट गर्यो। आखिर प्रश्न उठ्छ, आखिर अक्सफोर्डका वैज्ञानिकहरूले प्राप्त गरेको सफलता के हो? के साँच्चीकै कोरोना विरुद्धको खोप बजारमा आउनै लागेको हो त? वास्तवमा यो चाहिँ अलिक होइन। अक्सफोर्ड विश्वविद्यालयले मानिसमा गरेको खोपको परीक्षण सफल भएको छ। अर्थात् जो मानिसहरूलाई यो नयाँ खोप लगाइयो उनीहरूमा कोरोना भाइरस विरुद्ध लड्ने शक्ति अर्थात् एन्टिबडी विकास भएको पाइयो। खोपकै कारण परीक्षणमा सहभागी भएका मानिसहरूको शरीरमा भाइरस प्रतिरोधी टी सेलको विकास भएको पनि देखियो। अक्सफोर्ड विश्वविद्यालयले प्राप्त गरेको यो सफलतापछि बेलायत सरकारले अर्डर नै गरिसकेको छ। यो मात्रा खोप बेलायत सरकारलाई अक्सफोर्ड विश्वविद्यालय र खोप उत्पादनमा सहकार्य गरेको अर्को एक खोप निर्माता कम्पनीले सबैभन्दा पहिले उपलब्ध गराउनेछ। कोरोना भाइरस विरुद्धको खोप पत्ता लगाउने मुलुकमा अब बेलायतको नाम दर्ता हुने प्रबल सम्भावना छन्। यस्तो खोप पत्ता लगाएपछि शक्तिशाली र बोले जति रकम तिर्न सक्ने मुलुकहरूले नै खोप प्रयोग गर्नेछन्। गरिब मुलुकहरूसम्म यो खोप पुग्न थप केही समय लाग्नेछ। साउथ एसियाका गरिब देशहरूको लागि चाहिँ भारतको सिरम इन्स्टिट्युट भन्ने छ, उसँग एग्रिमेन्ट भएको छ। उसले चाहिँ भारतलाई दिन्छ र भारत मार्फत चाहिँ अरू देशहरूले पाउँछ। अक्सफोर्ड युनिभर्सिटीको चाहिँ त्यो भइरहेछ। दोस्रो चरणको खोपको परीक्षणका क्रममा 90% मानिसहरूको शरीरमा पहिलो मात्राबाटै एन्टिबडी विकास हुन थालेको छ। 10% को शरीरमा खोपको दोस्रो मात्रा दिएपछि एन्टिबडी विकास भएको छ। एन्टिबडी विकास हुनुको अर्थ हो यदि कोरोना भाइरस शरीरमा प्रवेश गर्यो भने पनि शरीरमा विकास भएको एन्टिबडीले निष्क्रिय गरिदिन्छ। चिम्पान्जीलाई बिरामी बनाउन सक्ने तर मान्छेलाई असर नगर्ने एक भाइरससँगको आनुवांशिक मिश्रणबाट यो खोप अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूले तयार पारेका हुन्। यो खोप लगाएका 70% मानिसमा ज्वरो आउने, टाउको दुख्ने जस्ता सामान्य स्वास्थ्य समस्या पनि देखिएका छन्, तर कुनै गम्भीर समस्या कसैलाई पनि देखिएको छैन। खोप परीक्षणको दोस्रो चरणमा सहभागी भएका सबै सकुशल र उनीहरूमा कोरोना भाइरस जित्ने गुण विकास भएपछि खोपको प्रतीक्षा गरिरहेको विश्व समुदाय प्रसन्न भएको छ। विश्व स्वास्थ्य संगठनले समेत अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूलाई बधाई दिएको छ।
तर खोप संसारभरका सबै मानिसलाई उपलब्ध हुने गरी विकास गर्न अझै धेरै काम गर्नुपर्ने आवश्यकता रहेको सङ्गठनले औँल्याएको छ। र WHO को चाहिँ दाबी के छ भने WHO ले अप्रिल 2021 सम्ममा चाहिँ खोप चाहिँ बजारमा उपलब्ध हुन्छ भनेर चाहिँ WHO ले भनेको छ। भनेपछि अप्रिल 2021 आउन पनि त टाइम छ। विश्व स्वास्थ्य सङ्गठनले यस्तो भन्नुको कारण के हो भने यो खोप फेरि लाखौँ मानिसमा परीक्षण गर्नुपर्ने हुन्छ। अर्थात् तेस्रो चरणको परीक्षणका लागि पनि वैज्ञानिकहरू तम तयार भइसकेका छन्। यो सम्भावित खोप अब बेलायतकै मानिसमा लगाइनेछ। खोपको परीक्षण कुनै एक भूगोल जातिका मानिसहरूमा मात्रै गरेर सफल मान्न सकिँदैन। फरक फरक जाति र भूगोलका मानिसहरूमा पनि परीक्षण गर्नुपर्ने हुन्छ। यही भएर यो खोप अमेरिकाका 30,000 व्यक्तिमा, दक्षिण अफ्रिकाका 2,000 मानिसमा र ब्राजिलका 5,000 मानिसमा लगाउने तयारी भइरहेको छ। तेस्रो फेजमा चाहिँ उसको चाहिँ प्लान के छ भने जस्तो तेस्रो फेजमा भ्याक्सिनले चाहिँ सबै कम्युनिटीमा काम गर्छ कि गर्दैन भनेर विभिन्न कम्युनिटीमा टेस्ट गर्नुपर्ने हुन्छ। यो वर्ष अर्थात् 2020 को अन्त्यसम्म यो खोप जोखिम वर्गका मानिसहरूलाई दिन सकिने गरी विकास गरिसक्ने लक्ष्य राखिएको छ। अर्थात् आउँदो 5 महिनाभित्रमा खोप मानिसलाई दिन मिल्ने गरी विकास भइसक्ने आशा गरिएको छ र बाँकी 6 महिनामा संसारका सबै मानिसका लागि यो खोप उपलब्ध गराइसक्ने लक्ष्य लिएको छ। सजिलो गरी भन्नुपर्दा अबको 1 वर्ष पुग्दा नपुग्दै तपाईँ हाम्रो पहुँचमा यो खोप आइसक्छ। विश्वमा भ्याक्सिन पत्ता लगाउन 150 भन्दा बढी प्रयोगशालामा वैज्ञानिकहरू अहोरात्र लागि परेका छन्। 18 वटा जति त खोपका नमुनाहरू तयार भएर परीक्षणको विभिन्न चरणमा प्रवेश गरेका छन्। कुनै पनि रोग विरुद्धको खोप वा औषधि विकास गर्ने काम सजिलो चाहिँ होइन, तर अक्सफोर्ड विश्वविद्यालयले गरेको परीक्षणको नतिजाले विश्वभर आशाको सञ्चार गरेको छ। यो खोप कसले विकास गरेको हो र यो कहिलेसम्म बजारमा उपलब्ध होला? तमाम विषय जोड्नेछौँ छोटो ब्रेकपछि। कुनै पनि रोग विरुद्धको औषधि वा खोप तब मात्रै सर्वमान्य हुन्छ जब यो सबै खाले परीक्षणमा उत्तीर्ण हुन्छ। औषधि प्रभावकारी त हुनै पर्यो, त्यसमाथि गम्भीर साइड इफेक्ट देखिने प्रकृतिको पनि हुन हुँदैन। मुटु जोगाउने औषधिले कलेजो बिगार्छ भने त्यस्तो औषधिले मान्यता नै पाउँदैन। ठिक यसै गरी जुनसुकै नयाँ पुराना रोगहरूको औषधि सर्वमान्य बनाउनु अघि सम्भावित औषधि वा खोप जनावरमा परीक्षण हुन्छ। त्यसपछि मानिसहरूको सानो समूहमा गरिन्छ। त्यसपछि अलि धेरै मानिसमा परीक्षण गरिन्छ। त्यसपछि लाखौँ मानिसहरूमा परीक्षण गर्दा पनि औषधि प्रभावकारी र साइड इफेक्ट रहित देखियो भने प्रयोगमा ल्याइन्छ। कोरोना विरुद्ध हालै पत्ता लागेको भनिएको यो खोप के हो र कसरी यसले काम गर्छ, यो हेरौँ। कोरोना महामारीले विश्वमा 1,51,00,000 भन्दा बढी मानिसहरूलाई संक्रमित पारिसकेको छ। 6,20,000 भन्दा बढी मानिसको ज्यान पनि गइसकेको छ। महामारीका रूपमा फैलिएको कोरोना नामक भाइरसले कोभिड-19 नामक रोग लगाउँछ, जसको कुनै औषधि हालसम्म उपलब्ध छैन। त्यही भएर पनि यो रोग नलाग्ने औषधि वा खोपको खोजीमा विश्वका 150 वटा भन्दा बढी प्रयोगशालामा वैज्ञानिकहरू अहोरात्र खटिरहेका छन्। तर यी सबैलाई उछिनेर सबैभन्दा सफल खोपको विकास बेलायत स्थित अक्सफोर्ड विश्वविद्यालयको एक समूहले तयार पारिसकेको छ। यो खोपको परीक्षण द्रुत गतिमा भइरहेको छ। जस्तो अहिले खोपको बारेमा विश्वका 150 जति प्रयोगशालाहरू एकदमै काम व्यस्त छन्। एक किसिमले अहिले अघोषित प्रतिस्पर्धा नै छ। तीमध्ये 18वटा ल्याबले चाहिँ एकदम राम्रो गरेका छन्। 18वटा ल्याबले र तीमध्ये पनि खास गरी 3टा ल्याबको चाहिँ धेरै नै राम्रो भएको छ। यो खोप विकास गर्ने समूहकी प्रमुख व्यक्ति चाहिँ प्रोफेसर सारा गिलवर्ड हुन्। यति बेला विश्वको आशा यिनै सारा गिलवर्ड नेतृत्वको समूहमाथि अडिएको छ। एस्ट्राजेन नामक औषधि कम्पनीसँगको सहकार्यमा साराको टिम कोरोना विरुद्धको पहिलो खोप लन्च गर्ने तयारीमा जुटेको छ। आगामी परीक्षण सफल भएमा यो वर्षको अन्त्यसम्ममा विश्वलाई चकित पार्दै साराले कोरोनाको खोप पत्ता लगाउन आफ्नो समूह
सफल भएको घोषणा गर्नेछिन्। अहिले सबभन्दा अगाडि चाहिँ अक्सफोर्ड युनिभर्सिटी देखा परेको छ। अक्सफोर्ड युनिभर्सिटीमा के भएको छ भने उनीहरूले जस्तो फर्स्ट फेजमा उनीहरूले चाहिँ स्वस्थ मान्छेमा ट्रायल गरे, त्यसपछि गएर त्यसको रिपोर्ट अनुसार त्यसपछि सेकेन्ड फेज उनीहरूले चाहिँ सेकेन्ड फेजमा अलिकति ठुलो सङ्ख्यामा चाहिँ उनीहरूले ट्रायल गरे। त्यो ट्रायल गरिसकेपछि खोप लगाएका 90%लाई पहिलो फर्स्ट डोजमै काम गरेको देखियो भने 10%लाई चाहिँ दुई डोज लाउनु पर्यो। त्यस्तै 70% जुन ट्रायल गरेको चाहिँ मान्छेहरूमा 70%लाई साइड इफेक्टहरू जस्तो चाहिँ ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने त्यो खालको सामान्य साइड इफेक्ट देखियो। त्यसको लागि पारासिटामोल खाएर उनीहरू चाहिँ ठिक भए, त्यहाँभन्दा गम्भीर चाहिँ साइड इफेक्ट देखिएन। विश्वका प्रमुख सञ्चार माध्यममा अहिले नै प्रोफेसर सारा एक रोल मोडल महिलाका रूपमा चर्चा पाउन थालिसकेकी छिन्। विश्वका विज्ञहरूले पनि साराको समूहले विकास गरेको खोपमा बढी विश्वास गरेका छन्। 11,000 मानिसमा सफल भइसकेको खोप बाँकी केही लाख मानिसमा पनि सफल भएमा यो आम प्रयोगका लागि उपलब्ध हुनेछ। त्यही कारण पनि अहिले सारा गिलवर्डमाथि विश्वका शक्तिशाली मुलुकहरूको पनि ध्यान तानिएको छ। अक्सफोर्ड विश्वविद्यालयमै सन् 2007मा सारा गिलवर्डले एक फ्लूको खोप बनाउने जिम्मेवारी लिएकी थिइन्। त्यो मिसन सफल भएपछि साराले खोप विकास गर्ने समूहको नेतृत्व गर्ने अवसर पाइन्। अक्सफोर्डको प्रोफेसर एवं पीएचडी सारा 58 वर्षकी छिन्। अहिले विश्वमा आशा जागेको यो खोप सारा आफैले डिजाइन गरेकी थिइन् र यसको परीक्षण उनले आफ्ना 3 जना छोराछोरीमा पनि गरिन्। साराका तिम्ल्याहा सन्तान अहिले 21 वर्षका छन्। उनको समूहको योजना मुताबिक सबै ठिकठाक चल्दै गयो भने 1 वर्षमा आम प्रयोगका लागि समेत कोरोना विरुद्धको खोप उपलब्ध हुनेछ। यति हुँदाहुँदै पनि केही शङ्का भने कायमै छन्। हालको उपलब्धि हेर्दा अक्सफोर्डको खोप सफल हुनेमा विज्ञहरू आशावादी छन्। खोपले मानव शरीरमा कोरोना विरुद्ध प्रतिरक्षा शक्ति विकास गरेको त पाइएको छ, तर यो कति समयका लागि प्रभावकारी भइरहन्छ भन्ने अहिले नै भन्न सकिन्न। खोप विकास गर्न जुटेका विश्वका अन्य वैज्ञानिकहरूको ध्यान शरीरमा प्रतिरक्षा प्रणाली बलियो बनाउने तर्फ नै छ। अहिलेको यो खोपको उद्देश्य पनि यही हो। यो खोपले शरीरमा नयाँ एन्टिबडी तयार गर्छ र कोरोना भाइरससँग यो एन्टिबडीले सजिलै प्रतिरोध गर्न सक्छ। खासमा एन्टिबडी पनि मानव शरीरमा रहेको इम्युनी सिस्टम अर्थात् प्रतिरक्षा प्रणालीकै एक हिस्सा हो। यस्तो एन्टिबडी प्रतिरक्षा प्रणालीले आवश्यकता अनुसार उत्पादन गर्छ। एन्टिबडी भन्नाले एक प्रकारको प्रोटिन ससाना टुक्रा हो भनेर बुझ्न सकिन्छ। नयाँ भाइरस शरीरमा प्रवेश गरेमा यो प्रोटिनका टुक्रा भाइरसको बाहिरी आवरणमा टाँसिन्छ र त्यस्ता नयाँ भाइरसलाई निष्क्रिय पारिदिन्छ। कुनै खोप छिटो पत्ता लाग्छ, कुनै खोप वर्षौंसम्ममा पनि पत्ता लाग्दैन। तपाईँ हामीले कतिको ख्याल गरेका छौँ, एचआईभी एड्स आजको विश्वको प्रमुख महामारी मध्येको एक हो। 5 करोड भन्दा बढी मानिस एचआईभीबाट संक्रमित छन्, तर यो महामारीको पनि खोप उपलब्ध छैन। एचआईभीलाई हेरेर दुनियाँ निराश हुँदैन। यसकारण तपाईँ हामी पनि आशावादी भएर कोरोना विरुद्ध लड्नुपर्छ। हामीसँग अर्को विकल्प पनि छैन। सरकारले साउन 6 को मध्यरातदेखि लकडाउन हटेको घोषणा गरेको छ। के अब कोरोना नियन्त्रणमा आइसकेको हो त? यो सन्दर्भ जोड्नेछौँ छोटो ब्रेकपछि। कुनै बेला नेपालमा कोरोना संक्रमित 1-2 थिए। कोरोनाको आतंक भाइरसको शक्तिभन्दा 100 गुणा बढी थियो। अहिले कोरोना संक्रमित 18,000 नागिसकेका छन्। 42 को ज्यान गइसकेको छ। एक्टिभ केस पनि 5,000 माथि छन्। टोल बस्ती सहर बजार हेर्दा यस्तो लाग्छ अब कोरोनाको डर हामीलाई लाग्न छाडिसकेको छ। के कोरोना भाइरसबाट डर मान्नु पर्ने दिन सकिएकै हो त? यो हेरौँ। 2076 साल चैत्र 11 लकडाउन लागू हुँदा नेपालमा कोरोना संक्रमितको संख्या 2 थियो। करिब 2.5 महिनापछि अर्थात् गएको जेठ 29 लकडाउन केही खुकुलो बनाइयो। अहिले देशमा 5,368 जना कोरोनाका एक्टिभ केस छन्। तर असार 6 गते रातिदेखि लकडाउन अन्त्यको घोषणा सरकारले गर्यो।
मिति 2076 चैत्र 11 गतेदेखि सुरु भई विभिन्न मितिमा हेरफेर र थपघटसहित नेपालभर लागू रहेको बन्दाबन्दी, जसलाई हामी अङ्ग्रेजीमा लकडाउन भन्छौँ, त्यो सम्बन्धी व्यवस्था मिति 2077 साउन 6 गते मङ्गलबार अथवा जुलाई 21, 2020 मध्यरातपछि अन्त्य हुन्छ। अहिले पनि दैनिक 100 को हाराहारीमा नयाँ संक्रमित देखा परिरहेका छन्। मृतकहरूको संख्या 42 पुगेको छ। भारतको बिहार, उत्तर प्रदेश र पश्चिम बङ्गालमा संक्रमितहरूको संख्या बढेर भयावह भइरहेको छ। यस्तो बेला नेपालमा लकडाउन हटेको घोषणा भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनिरहेको छ कि अहिले पनि भारतबाट दैनिक 1500 देखि 2000 को हाराहारीमा मानिसहरू नेपाल भित्रिरहेका छन्। यसरी नेपाल आउनेहरूलाई राख्ने क्वारेन्टाइनमा अहिले पनि 20,000 जति मानिस राखिएका छन्। यस्तो अवस्थामा लकडाउन खोल्नु बुद्धिमानी हो, कतै यो सरकारको अपरिपक्व निर्णय त होइन। कोरोनाको जोखिम घटेको छैन, केही नियन्त्रणमा आएको मात्र हो। हामीले सावधानी अपनाएनौँ भने फेरि कोरोनाको दर बढ्न सक्छ। अहिले पनि केही क्षेत्रहरूमा सरकारले प्रतिबन्ध कायम नै राखेको छ। असार 25 मा जिल्लाभित्र सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको थियो, तर सार्वजनिक यातायात मुख्य गरी साउन 8 गतेदेखि सञ्चालनमा आउने भएका छन्। साउन 15 गतेदेखि होटल, रेस्टुरेन्ट, ट्रेकिङ व्यवसाय पनि सञ्चालनमा आउँदैछन्। दैनिक 100 को हाराहारीमा संक्रमित फेला परिरहेको मुलुकमा यस्तो खुकुलोपनले भाइरस समुदायमा फैलिन सक्ने भन्दै चिन्ता बढेको छ। अब आफ्नो उल्टो रिपोर्ट दिएर लागेको व्यक्तिहरू पनि बाहिर हिँडिदिरहनु भएको छ भन्नुहुन्छ होइन? पहिला सुरुमा चाँडै भयो र अहिले पछि झन् बढ्दै गरेर जाँदाखेरि अलिकति गाडी खोल्नु थियो, यातायात खोल्नु थियो, अलि सीमामा गरेर सीमा हिसाबले गर्ने। अहिले त झन् अब पहिलाको भन्दा नि बढी होला जस्तो झन् भइसक्यो। पहिला लकडाउन गर्नुभन्दा अगाडि बाहिरबाट आउने मान्छे रोक्नु पर्थ्यो, त्यहाँ केही रकम पठाउनु पर्थ्यो, त्यहाँको मान्छेलाई त्यहीँ छेक्नु पर्थ्यो, अनि नेपालमा लकडाउन गर्नु पर्दैन थियो, यस्तो रोग आउँदैन थियो। जब त्यहाँको मान्छे यहाँ खेप्यो, अब औषधि 200 को औषधि 2000 लियो, भ्रष्टाचार चाहिँ गर्यो, देशको माया छैन, जनताको माया छैन। अब यसले भ्रष्टाचार भन्दा केही पनि गर्न जान्दैन। भदौ 1 गतेदेखि लामो दूरीका बस सञ्चालन र आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान पनि हुँदैछ। विद्यार्थी भर्ना, शिक्षण संस्था खुला गर्ने निर्णय पनि सरकारले गरेको छ, तर कक्षा सञ्चालन बारे अहिले कुनै निर्णय भएको छैन। सरकारले त्यस्तो के आधार देख्यो र लकडाउन खुला गर्दा पनि कोरोना नियन्त्रणमा राख्न सकिने निष्कर्षमा पुग्यो होला त? अहिले सरकारले गरेको छ, जस्तो सरकारले हस्पिटलमा गरेको छ, ब्याङ्कहरूमा गरेको छ। यी संस्था भनेको संवेदनशील संस्था होइनन्, मान्छेको चाहिँ आवतजात हुने संस्था हुन्। तर त्यहाँ चाहिँ शिक्षित मान्छेहरू, पढे लेखेका मान्छेहरू हुन्छन्, उनीहरू मास्क लगाउँछन्, दूरी कायम गर्छन्, हात धुन्छन्, त्यो वर्ग छ। तर हामीले त्यो समुदायलाई भन्दा हामीले यदि चाहिँ जो सचेत छैन त्यो वर्गमा हामीले टेस्ट गरेको भए हामी कहाँ सङ्क्रमण कति छ भन्ने थाहा हुन्थ्यो। यसलाई हामीले कोभिड-19 को महामारी सकिएको भनेर नबुझिदिनु हुन सबैमा अनुरोध छ। समुदायमा सघन रूपमा परीक्षण गरेर कोरोना नफैलिएको निश्चित गरेर लकडाउन खोल्नु पर्नेमा केही हतार गरेको विज्ञहरूले दाबी गरिरहेका छन्। दर्शकहरू, हामी अहिले ढुक्क छौँ। कोरोनाको जोखिम कायमै रहेको सरकारी अधिकारीहरूले पनि बताइरहेका छन्, तर लकडाउन खोलिएको छ। सधैँ लकडाउनमा बसिरहन सम्भव पनि थिएन। यो एक बाध्यात्मक अवस्था पनि होला। लकडाउन खुल्नु र नखुल्नुसँग कोरोना भाइरसले कुनै मतलब राख्दैन। यो फैलिन सक्छ, समुदायमै फैलिन सक्छ। यस्तो भयो भने मृत्युदर बढ्छ। यसमा कुनै शङ्का छैन। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।